नमस्कार, म रेश्मा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर ओभरहेड कस्टको अलिकति कन्सेप्ट बुझ्छौँ र यसकै न्युमेरिकलहरू सल्भ गर्छौँ। ओभरहेड भन्न साथ इन्डाइरेक्ट कस्टहरूको समलाई नै हामी के भन्छौँ? ओभरहेड। डाइरेक्टली चाहिँ प्रोडक्सन युनिटसँग रिलेट नहुने, डाइरेक्ट एउटा युनिटको यति रुपियाँ पर्छ भनेर भन्न सक्दैन प्रोडक्सन युनिटसँग, इन्डाइरेक्ट नेचरको कस्टलाई नै हामी के भन्छौँ? ओभरहेड। र यो च्याप्टरमा हामीले चाहिँ गर्ने काम भनेको डिफ्रेन्ट ओभरहेडहरूलाई चाहिँ प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टको हरेक प्रोडक्सन प्रोसेसमा कति कति कस्ट लाग्यो हैन, प्रोडक्सन गर्दा फेरि डिफ्रेन्ट प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ कति कति कस्ट लाग्छ भनेर के गर्ने? एलोकेसन अथवा एपोर्सनमेन्ट गर्ने काम चाहिँ केमा गर्छौँ? एकाउन्टिङ फर ओभरहेड। अब इन्डाइरेक्ट एक्सपेन्सेस भन्न साथ डाइरेक्ट प्रोडक्सनमा एउटा युनिटको यति रुपियाँ भन्न मिलेन, त्यही भएर त्यसको लागि चाहिँ के हुन्छ? डिफ्रेन्ट बेसिसको आधारमा चाहिँ ओभरहेडहरूलाई चाहिँ हामी डिपार्टमेन्ट वाइज चाहिँ कस्ट छुट्याउँछौँ। अब यहाँनिर जस्तै ओभरहेड भयो, त्यसलाई के? बेसिस हैन, के को आधारमा चाहिँ छुट्याउँछौँ त्यो चाहिँ के हुन्छ? बेसिस। र जहिले पनि ओभरहेड हेर्न साथ त्यसलाई चाहिँ के को बेसिसमा छुट्याउँछ चिन्नु पर्यो। जस्तै सुरुमा क्यान्टिन एक्सपेन्सेस, लेबर वेलफेयर, इन्सुरेन्स, सुपरभिजन, एम्युनिटिज, मेडिकल एक्सपेन्सेस, यो भनेको सबै लेबरसँग रिलेटेड छ हैन, कतिजना इम्प्लोइ अथवा स्टाफ छ त्यो अनुसारको रिलेटेड भएको भएर यसको बेसिस नै के छ? नम्बर अफ इम्प्लोइ। हरेक डिपार्टमेन्टमा कतिजना मान्छे छ स्टाफ, त्यसको बेसिसमा चाहिँ के गर्छ? यो क्यान्टिन एक्सपेन्सेसहरू छुट्यायो। अर्को छ रेन्ट। अब रेन्ट भन्न साथ के हुन्छ? एग्रिगेटमा कम्पनी फ्याक्ट्रीको चाहिँ रेन्ट तिर्नुपर्ने हुन्छ हामीले। अब एउटा डिपार्टमेन्टको कति रेन्ट भनेर थाहा हुँदैन, अब त्यसको बेसिस चाहिँ के गर्छौँ हामी? एरियाको आधारमा हैन, जति ठुलो स्पेस अकुपाई गरेको छ उसको रेन्ट पनि के हुनु पर्यो? बढी हुनु पर्यो। जस्तै कम्पनीको फ्याक्ट्रीको ओभरअल रेन्ट चाहिँ मन्थको 1 लाख छ भने अब एउटा डिपार्टमेन्टको कति त थाहा हुँदैन, त्यही भएर हरेक डिपार्टमेन्टलाई कस्ट एलोकेट गर्दा के को आधारमा गर्छौँ? फ्लोर एरिया, स्पेस कति चाहिँ अकुपाई गरेको छ त्यसको बेसिसमा छुट्याउँछौँ। अर्को छ हामीसँग इन्डाइरेक्ट वेजेस, सन्ड्री एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस। अब यिनीहरू चाहिँ के को आधारमा छुट्याउने रहेछ? डाइरेक्ट वेजेस। अर्को जेनरल ओभरहेड, कि लेबर आवर, डाइरेक्ट लेबर आवर, कि मेसिन आवर, कि डाइरेक्ट वेजेस, अब जुन छ त्यसकै बेसिसमा छुट्याउँछौँ। इलेक्ट्रिक चार्जेस, लाइटिङ एक्सपेन्सेस भनेको नम्बर अफ लाइट पोइन्ट हैन, कतिवटा बत्तीको पोइन्ट छ त्यसको आधारमा लाइट पोइन्ट, किलोवाट आवर्स, अथवा नम्बर अफ लाइट पोइन्ट दिँदैन भने एरिया कत्रो छ त्यसको बेसिसमा के गर्छौँ हामी? इलेक्ट्रिक चार्जहरूलाई चाहिँ हामीले एलोकेट गर्छौँ अथवा रिएपोर्सनमेन्ट गर्छौँ। त्यो पछि छ हामीसँग मोटिभ पावर। मोटिभ पावर भन्न साथ फ्युल ग्यासहरूको आधारमा मेसिनले कति घन्टा काम गर्यो, हर्स पावर कति लाग्छ त्यसको बेसिसमा हुन्छ। त्यही भएर एचपी इन्टु के गर्छौँ? मेसिन आवर। यदि एचपी इन्टु मेसिन आवर दुइटै इन्फर्मेसन छैन, एचपी मात्र छ भने एचपी मात्र युज गर्छौँ। अब एचपी छैन भने मेसिन आवरको बेसिसमा टुक्र्याउँछौँ। दुइटै छ भने चाहिँ त्यसलाई मल्टिप्लाई गरेर चाहिँ त्यसलाई नि केमा राख्छौँ? बेसिसमा राख्छौँ। अर्को छ मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस, स्टोर ओभरहेड, इन्डाइरेक्ट मेटेरियल सप्लाइज, यो चाहिँ केसँग रिलेटेड भयो? मेटेरियलहरूसँग रिलेटेड भयो। त्यही भएर डाइरेक्ट मेटेरियल कस्ट अथवा मेटेरियल रिक्विजिसन, कति चाहिँ मेटेरियल कन्ज्युम भयो त्यसको बेसिसमा छुट्याउँछौँ। अर्को छ डेप्रिसिएसन, रिपेयर एन्ड मेन्टेनेन्स, इन्सुरेन्स एन्ड ट्याक्सेस छ। यो भनेको के को हुन्छ? डेप्रिसिएसन भन्दा एसेट्सको भ्यालुको हुन्छ हैन, एसेट्सको त डेप्रिसिएसन काट्छ, त्यही भएर यसको बेसिस नै के छ? क्यापिटल अर बुक भ्यालु अफ एसेट्स। अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको कति सेल्स गर्यो त्यसको बेसिसमा चाहिँ के गर्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। जस्तै सेल्सम्यानको कमिसनहरूको कुरा, जति धेरै उसले सेल्स गर्न सक्यो कमिसन त्यति पाउँछ, अनि चाहिँ तिनीहरू चाहिँ के को बेसिसमा छुट्याउँछौँ हामी? सेल्स रेभिन्यूको। अब अर्को यो च्याप्टरमा चाहिने इम्पोर्टेन्ट फर्मुला भने ओभरहेड रेट पर, कि लेबर आवर भन्छ कि मेसिन आवर भन्छ। यदि मेसिन आवर भन्यो भने टोटल ओभरहेड डिभाइड बाई के गर्छौँ? मेसिन आवर। यदि ओभरहेड रेट पर लेबर आवर भनेको छ भने हामी के गर्छौँ? टोटल ओभरहेड डिभाइड बाई लेबर आवर। यसरी चाहिँ के गर्छौँ? हामीले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो? ओभरहेड हुन साथ त्यसलाई डाइरेक्टली हामीले एलोकेट गर्न सक्दैनौँ, त्यही भएर त्यसलाई चाहिँ डिफ्रेन्ट बेसिसको आधारमा चाहिँ ओभरहेडलाई के गर्छ? एलोकेसन गर्ने काम गर्छौँ। हामीसँग यहाँनिर एउटा क्वेसन छ, द टेबल गिभन बिलो contains the position of processing division हैन, प्रोडक्सन डिपार्टमेन्ट अथवा प्रोसेसिङ डिभिजनको चाहिँ हामीलाई के दिएको छ? इन्फर्मेसनहरू चाहिँ क्वेसनले दिएको छ। अब के छ भने हामीलाई चाहिँ क्वेसनमा कि चाहिँ प्रोडक्सन डिपार्टमेन्टको मात्र दिन्छ, कि चाहिँ प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टको दुई थरीको क्वेसन हुन्छ। अब यसरी प्रोडक्सन डिपार्टमेन्टको मात्र गर्छ भने हामीले सर्भिस डिपार्टमेन्टकोलाई रिएलोकेसन गर्नु पर्थ्यो, त्यो गर्न परेन। अब यसमा चाहिँ जस्ट
हरेक ओभरहेडलाई चाहिँ प्रोडक्सन डिपार्टमेन्ट डिफ्रेन्ट प्रोडक्सन डिपार्टमेन्टको कति कति कस्ट छ भनेर चाहिँ के गर्नुपर्छ हामीले एलोकेसन गर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ टेबलमा चाहिँ फर्स्टमा चाहिँ हामीसँग ओभरहेड जे ओभरहेडहरू छ त्यो ओभरहेडको नामहरू यहाँ लेख्छौँ। बेसिस अफ एपोर्सनमेन्ट भनेको अब त्यसलाई त्यो ओभरहेडलाई कुन चाहिँ बेसिसमा चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टमा बाँड्दैछौँ त्यसलाई चाहिँ के भन्छ बेसिस अफ एपोर्सनमेन्ट। जस्तै रेन्ट भयो भने एरियाको आधारमा, सुपरभिजन भन्यो भने नम्बर अफ इम्प्लोइहरूको आधारमा त्यो बेसिस भइदिन्छ। त्यही भएर ओभरहेड यहाँ भयो, त्यसलाई के को आधारमा बाँड्दैछौँ हामी भनेको चाहिँ बेसिस अफ एपोर्सनमेन्ट। टोटल भनेको टोटल ओभरहेड, कम्पनीको ओभरहेड टोटल कति छ त्यो चाहिँ टोटलमा लेख्छौँ। अब हामीसँग यहाँनिर 3टा डिभिजन 1, 2 र 3 हैन 3टा डिपार्टमेन्ट भएको भएर 1, 2, 3 भनेर 3टा हामीले कोलम बनायौँ। यदि 4th डिपार्टमेन्ट पनि थियो भने अर्को कोलम पनि हुन्छ। अब जतिवटा डिपार्टमेन्ट छ यतापट्टि के गर्दै जान्छौँ हामी थप्दै जान्छौँ। अब यहाँनिर प्रोसेसिङ डिभिजनको डिफ्रेन्ट हामीलाई त्यहाँनिर स्पेस युज, मेसिन कस्ट, नम्बर अफ इम्प्लोइज, एचपी अफ मेसिन, डिएलएच प्रोड्युस, यो भनेको हाम्रो कस्ट ओभरहेड होइन, यो भनेको चाहिँ बेसिसहरूको लागि दिएको इन्फर्मेसन भयो। अब तलको लाइनमा के भन्दै हामीलाई क्वेसनले द ओभरहेड इन्कर्ड ड्युरिङ लास्ट मन्थ। अब हामीले याद गर्नुपर्ने कुरा हुन्छ यो चाहिँ हामी के गर्दैछौँ मन्थली ओभरहेड डिस्ट्रिब्युसन बनाउँदैछौँ हामी हैन। यो चाहिँ मन्थको डाटा दिइरहेछ भनेपछि सुरुमा छ फ्युल कन्ज्युम्ड। जस्तै फ्युल कन्ज्युम्ड हामीले के भनेको थियौँ फ्युलहरूको कुरा गर्छ भने योलाई चाहिँ के को बेसिसमा बाँड्छौँ हामी मेसिन आवर इन्टु हर्स पावर गर्छौँ भनेको थियौँ। अब यो क्वेसनमा मेसिन आवर छैन त्यही भएर यसलाई के को बेसिसमा मात्र बाँडिदिन्छौँ हामी हर्स पावर अफ मेसिन। त्यस्तै लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस भनेको छ। लाइटिङ एन्ड हिटिङ भन्नु साथ हामीलाई चाहिन्थ्यो नम्बर अफ लाइट पोइन्ट। अब नम्बर अफ लाइट पोइन्ट क्वेसनले नदिएको भएर हामी अर्को एरियातिर जान्छौँ स्पेस युजतिर। त्यो पछि अर्को छ हामीसँग मिससेलेनियस एक्सपेन्सेस। मिससेलेनियस एक्सपेन्सेसलाई अब यहाँनिर हामीलाई क्वेसनले के दिएको छ डाइरेक्ट लेबर आउट डिएलएच प्रोड्युस भनेको छ भने मिससेलेनियसलाई के को बेसिसमा बाँडिदिन्छौँ हामी डाइरेक्ट लेबर आउट प्रोड्युसको बेसिसमा। अर्को छ हामीसँग रेन्ट एन्ड रेट्स। अब रेन्ट भन्न साथ एरिया कति ठाउँ गरेको छ त्यसको बेसिसमा बाँड्ने भयो त्यही भएर स्पेस युज नै भयो। र अर्को छ सुपरभिजन कस्ट। अब सुपरभिजन कस्ट हाम्रो के छ नम्बर अफ इम्प्लोइज। यदि डाइरेक्ट वेजेस छ भने डाइरेक्ट वेजेसको आधारमा गर्दा नि भयो। अब यहाँनिर नम्बर अफ इम्प्लोइज दिएको भएर हामी के को बेसमा गर्छौँ नम्बर अफ इम्प्लोइज। अब तलपट्टि के दियो भने द रेट अफ डेप्रिसिएसन एप्लाइड अन अल द मेसिन इज 12% पर एनम भनेर दियो। हामीलाई चाहिँ डेप्रिसिएसन चाहिँ 12% एक वर्षको भन्यो। अब हामीले के भनेको छौँ सुरुमै यो ओभरहेड चाहिँ मन्थली हो ड्युरिङ द मन्थ भनेको एक महिनाको कुरा रहेछ भनेपछि वर्षको 12% चाहिँ डेप्रिसिएसन काट्थ्यो भने एक वर्षको कति पर्सेन्ट मात्र हुने भयो 1% मात्र हुने भयो। अब डेप्रिसिएसन के को भनेको छ मेसिनको भनेको छ भनेपछि माथिपट्टि हामीलाई मेसिन कस्ट दिएको छ। भ्यालु अफ मेसिनको चाहिँ बेसिसमा चाहिँ के गर्छौँ ओभरहेड चाहिँ एलोकेसन गर्ने काम गर्छौँ। रिक्वायर्डमा चाहिँ हामीसँग ओभरहेड पर डिएलएच अफ इच प्रोसेसिङ डिभिजन डाइरेक्ट लेबर आवरको चाहिँ ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर हैन पर डाइरेक्ट लेबर आवर भनेपछि अब डाइरेक्ट लेबर आवरले लास्टमा हामीले टोटल ओभरहेड जुन निकाल्छौँ त्यसलाई डिभाइड गर्दै जाँदा चाहिँ हाम्रो ओभरहेड पर डिएलएच भनेर आयो। अब सुरुमा हामी के गर्छौँ टेबलमा भर्दै लान्छौँ। अब टेबलमा लाँदा कहिले पनि बेसिस भन्ने हैन सुरुमा के हेर्छौँ ओभरहेड हेर्छौँ। अनि यहाँनिर हामीलाई ओभरहेडमा सुरुमा हामीलाई के दिएको छ फ्युल कन्ज्युम्ड। अब फ्युल कन्ज्युम चाहिँ हामी के को बेसिसमा छुट्याउँछौँ एचपी। त्यहाँनिर एचपी अफ मेसिन भनेर दियो क्वेसनले। अब एचपी अफ मेसिनको कुरामा त्यहाँ क्वेसनले 50, 30, 20 भनेर दिएको छ हैन। हामीलाई एचपी अफ मेसिन चाहिँ क्वेसनले 50, 30 र 20 भनेर दिएको छ। अब के हुन्छ यसलाई चाहिँ हामी सानो फिगरमा लान्छौँ क्याल्कुलेसन इजी गर्नको लागि सानो फिगरमा भनेपछि 50 को 30 को र 20 को चाहिँ जस्तै के छ 50:30:20 युज गर्नुभन्दा एउटा एउटा जेरो काट्छौँ। अनि अब हामीसँग के हुन्छ रेसियो 5:3 के गर्छौँ 2। अब यसलाई लेख्दा फेरि हामी यहाँ 5:3 के गर्छौँ 2 गर्छौँ। अब यहाँनिर टोटल यहाँ हामीलाई फ्युल कन्ज्युम चाहिँ क्वेसनले कति दिएको छ 20,000 हैन। फ्युल कन्ज्युम चाहिँ हामीलाई टोटल क्वेसनले कति दिएको छ 20,000। त्यसलाई एचपी अफ मेसिनको आधारमा भाग लाउँदा फेरि एउटा एउटा जेरो काटेर हाम्रो कति आयो 5:3:2 भनेपछि 5, 3 र 2 5, 3 र 2 जोड्दा हाम्रो कति आउँछ 10। अब हरेक डिपार्टमेन्टमा के गर्छौँ भने जस्तै 1 को त 5 हो नि त त्यही भएर 5/10 × 20,000 गर्दै यहाँ राख्छौँ। सेकेन्डको केसमा
3/10 इन्टु के गर्छौँ 20,000 थर्डको केसमा 2/10 इन्टु के गरिदिन्छौँ 20,000 आफ्नो जति भ्यालु छ त्यसलाई टोटल भ्यालुले डिभाइड गर्ने इन्टु ओभरहेडको भ्यालु मल्टिप्लाई गर्दा आफ्नो आफ्नो डिपार्टमेन्टमा लान्छौँ भनेपछि 5/10 इन्टु 20,000 गर्दा यो कति आयो 10,000 त्यस्तै 3/10 इन्टु 20,000 गर्दा फेरि यो हामीलाई कति आयो 6,000 अनि अर्को के छ 2/10 इन्टु 20,000 गर्दा यो कति आयो हामीलाई 4,000 यसरी चाहिँ केमा लेख्छौँ हामी डिफ्रेन्ट डिपार्टमेन्टमा चाहिँ हामीले कस्ट चाहिँ एलोकेट गर्दै राख्छौँ भनेपछि 10,000 6,000 र 4,000 जोड्दा टोटल ओभरहेड कति छ 20,000 हामीले चाहिँ फ्युललाई के को आधारमा छुट्यायौँ एचपी अफ मेसिन अब यस्तै अर्को हामीलाई क्वेसनले हामीलाई के दिइरहेको छ क्वेसनले लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस अब लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेसको लागि खास नम्बर अफ लाइट पोइन्टलाई हामीले पहिला खोज्छौँ नम्बर अफ लाइट पोइन्ट नभएको भएर अब त्यसको ठाउँमा हामी के युज गर्छौँ स्पेस युज्ड स्क्वायर मिटरमा छ यहाँनिर अब स्पेस युज चाहिँ हाम्रो क्वेसनले 5,000 4,000 र 2,000 छ भनेपछि यहाँनिर तीनटा जेरो काट्यो भनेपछि हामीसँग रेसियो कति बाँकी भयो 5:4 कति छ 2 हैन 5:4 अब क्वेसन हेर्दै बानी परिहाल्छ तीनटा जेरो काटेर लेख्दा 5 4 कति बाँकी भयो 2 भनेपछि 5 4 र 2 जोड्दा हाम्रो यो कति आउँछ 11 अब ओभरहेड हामीलाई चाहिँ लाइटिङ एन्ड हिटिङको 16,000 कति छ 500 हैन हाम्रो ओभरहेड चाहिँ कति छ 16,500 अब हामी के गर्छौँ 1600 500 लाई डिभाइड बाइ 11 गर्छौँ हैन इन्टु के गर्यो 5/11 गरेर इन्टु 16,500 गर्दा हाम्रो यो आयो 7,500 त्यस्तै 4/11 हैन आफ्नो भ्यालु 4 छ नि त त्यही भएर 4/11 इन्टु 16,500 गर्दा यो 6,000 आयो त्यस्तै 2/11 इन्टु 16,500 गर्दा यो भ्यालु चाहिँ हामीलाई कति आयो 3,000 यसरी हामीले केलाई पनि डिस्ट्रिब्युट गर्यौं लाइटिङ एन्ड हिटिङलाई अब लाइटिङ एन्ड हिटिङ पछि क्वेसनमा त्यहाँनिर लाइटिङ एन्ड हिटिङ पछि क्वेसनले हामीलाई त्यहाँनिर के दिएको छ मिससेलियनस एक्सपेन्सेस यहाँनिर दियो अब हामीलाई मिससेलियनस एक्सपेन्सेस अब मिससेलियनस एक्सपेन्सेसलाई हामी के को आधारमा बाँड्छौँ त्यहाँनिर डाइरेक्ट लेबर आवर प्रोड्युस्ड भनेको छ डाइरेक्ट लेबर आवरको बेसिसमा चाहिँ के बाँड्दिन्छौँ मिससेलियनस एक्सपेन्सेसलाई चाहिँ एलोकेट गर्छौँ अब मिससेलियनस एक्सपेन्सेस हामीलाई क्वेसनले दिएको छ 18,000 अब लेबर आवरको केसमा 4,000 2,500 2,500 छ 4,000 2,500 2,500 अब यसलाई गर्दाखेरि 40:25:25 लेख्ने भयो यसलाई फर्दर 5 ले डिभाइड गरिदिएर 8:5:5 लेख्ने भयो अब त्यो जसरी गर्दा नि भयो अब जस्तै त्यहाँनिर के थियो हामीलाई 4,000:2500:2500 छ अनि दुईटा जेरो पहिला कट हुन्छ अनि 5 8 जा कति आयो 40 5 5 जा 25 यस्तै 5 5 जा के हुन्छ 25 जति भ्यालु थियो त्यसलाई अझ सानोमा लगेर चाहिँ के गर्यौं 8 5 र 5 निकाल्यौं भने चाहिँ अब यहाँ लेख्दा 8:5 के गर्छौं हामी 5 लेख्छौं अब रुल के छ 8 5 र 5 जोड्दा 18 भयो अब कसरी निकाल्छौं 8/18 इन्टु 18,000 गर्छौं हैन 8/18 इन्टु 18,000 गर्दा यो हामीलाई कति आउँछ 8,000 त्यस्तै 5/18 इन्टु 18,000 गर्दा फेरि यो कति थाउजन्ड आयो 5,000 अनि 5/18 इन्टु 18,000 गर्दा फेरि यो पनि कति आयो 5,000 अब यो चाहिँ हाम्रो के भयो मिससेलियनस एक्सपेन्सेसको भयो एलोकेसन अब त्यस्तै अर्को हामीसँग छ यहाँनिर मिससेलियनस एक्सपेन्सेस पछि के छ रेन्ट एन्ड रेट्स अब अर्को छ हामीसँग रेन्ट एन्ड रेट्स अब रेन्ट एन्ड रेट्स भन्न साथ जहिले पनि स्पेस अकुपाइडको अथवा स्पेस यहाँ क्वेसनले के भन्दैछ युज्ड भनेको छ स्पेस अकुपाइड अथवा स्पेस युज जति छ त्यो युज गर्छौं अब स्पेस युजको अघि न पनि हामीले निकालेछौं 5:4:2 हैन 5:4:2 थियो अब स्पेस रेन्ट हामीलाई कति छ 22,000 अब कुरा के भयो हाम्रो 5 4 2 9 र 2 जोड्दा 11 अब रुल के छ 5/11 इन्टु 22,000 गर्छौं हैन 5/11 इन्टु 22,000 गर्दा यो हामीलाई 10,000 आयो त्यस्तै 4/11 इन्टु 22,000 गर्दा यो 8,000 आयो त्यस्तै
2/11 इन्टु 22,000 गर्दा यो कति आयो हामीलाई 4,000 यो भनेको चाहिँ के भयो रेन्ट एन्ड रेट्सलाई चाहिँ हामीले एलोकेसन गर्यौं अब रेन्ट एन्ड रेट्स पछि त्यहाँनिर हामीलाई के छ क्वेशनले दिएको सुपरभिजन कस्ट अब सुपरभिजन कस्ट चाहिँ हामीलाई क्वेशनले कति दिइरहेको छ 14,000 अब सुपरभिजन कस्टको हाम्रो के हुन्छ नम्बर अफ इम्प्लोइज क्वेशनले के दिएको छ नम्बर अफ इम्प्लोइज दिएको छ नम्बर अफ इम्प्लोइज हामीलाई 30 20 र 20 दिएछ हैन अब 30 20 र 20 दिन्छ भने एउटा एउटा जेरो काटिन्छ यहाँ भनेपछि अब हामीसँग रेशियो के बनिन्छ 3:2:2 भनेपछि 3 र 2 जोड्दा 5 5 र 2 कति भयो 7 अब रुल के छ 3/7 इन्टु 14,000 गर्छौं यो गर्दा फेरि हाम्रो कति थाउजन्ड आउँछ 6,000 2/7 इन्टु 14,000 गर्दा यो 4,000 आयो त्यसले 2/7 इन्टु 14,000 गर्दा यो पनि कति आयो हामीलाई 4,000 अब यो गर्दा हामीलाई के भयो सुपरभिजन कस्ट भयो अब सुपरभिजन कस्ट पछि यहाँ क्वेशनले अर्को हामीलाई तलपट्टि डेप्रिसिएसन दिथ्यो भनेपछि यहाँनिर डेप्रिसिएसन अफ मेसिन अब मेसिनको डेप्रिसिएसन हामीले के गर्छौं मेसिनकै कस्टको बेसिसमा चाहिँ के गर्छौं यसलाई निकाल्दिन्छौं अब कति पर्सेन्ट छ 12% पर एनम भनेको वर्षको 12% भयो भनेपछि 12/12 गर्दा यो कति पर्सेन्ट मात्र काट्छौं हामी 1% अब माथि हेरौं हामी त्यहाँ मेसिन कस्ट हामीलाई 5 लाख छ 5 लाख को कति पर्सेन्ट डेप्रिसिएसन चार्ज गर्नु छ 1% भनेपछि यो कति आउँछ हामीलाई 5,000 आयो अब यसको लागि त्यो रेट निकाल्नु परेन किनभने पर्सेन्टेजमा दिइराछ त्यो पछि हामीलाई अर्को के छ यहाँनिर मेसिन हाम्रो सेकेन्ड डिपार्टमेन्टमा 3 लाख छ 3 लाख को 1% कति आउँछ 3,000 त्यसले थर्ड डिपार्टमेन्टको 2 लाख छ 2 लाख को 1% कति आउँछ यो 2,000 भन्छ अब यति टोटल गर्नु पर्यो 5 3 र 2 जोड्दा टोटल ओभरहेड कति छ हामीलाई 10,000 हैन 5,000 3,000 र 2,000 गर्दा टोटल कति लेख्दिन्छौं 10,000 अब यो गरौँ टोटल ओभरहेड टोटल जोड्छौं ओभरहेड यो आयो 1,05,000 त्यस्तै one डिपार्टमेन्ट 1 को कति छ 46,500 सेकेन्ड डिपार्टमेन्टको छ टोटल 32,000 र थर्ड डिपार्टमेन्टको कति छ 22,000 यो के गर्यौं हामीले ओभरहेड चाहिँ एड गर्यौं अब यो पछि क्वेशनले हामीलाई त्यहाँ रिक्वायर्डमा के थियो ओभरहेड पर डाइरेक्ट लेबर आवर हैन ओभरहेड चाहिँ के भन्छ पर डाइरेक्ट लेबर आवर भनेपछि यहाँनिर के गर्छौं ओभरहेड पर डाइरेक्ट लेबर आवर भनेर हामी यसको फर्मुला के हुन्छ टोटल ओभरहेड अब पर डाइरेक्ट लेबर आवर भनेको भएर डिवाइड बाइ के गर्छौं डाइरेक्ट लेबर आवर अब फर्स्ट डिपार्टमेन्टको केसमा टोटल ओभरहेड कति छ हामीसँग 46,500 छ र यसको लेबर आवर हामीसँग कति छ 4,000 छ 46,500 लाई 4,000 ले डिवाइड गर्दा यो कति आयो 11.625 आयो यस्तै सेकेन्ड डिपार्टमेन्टको केसमा टोटल ओभरहेड हामीले कति निकालेको छौं 32,000 त्यही भएर 32,000 डिवाइडेड बाइ डाइरेक्ट लेबर आवर कति छ 2,500 32,000 लाई 2,500 ले डिवाइड गर्दा यो कति आयो रुपैयाँ 12.8 यस्तै थर्ड डिपार्टमेन्टमा टोटल ओभरहेड हामीसँग कति छ 22,000 त्यही भएर 22,000 डिवाइडेड बाइ डाइरेक्ट लेबर आवर 2,500 गर्दा यो चाहिँ कति आयो रुपैयाँ 8.8 अब यो क्वेशनमा चाहिँ सर्भिस डिपार्टमेन्ट नभएको भएर प्राइमरी डिस्ट्रिब्युसनले नै हाम्रो के भन्छ टोटल क्वेशन चाहिँ सल्भ भएको छ हामीसँग यहाँनिर अर्को एउटा क्वेशन छ पोखरा फ्याक्ट्री हैज 3 प्रोडक्सन डिपार्टमेन्ट अब यो भन्दा अगाडिको क्वेशनमा मैले प्रोडक्सन डिपार्टमेन्ट मात्र भएको गरेथे अब यो क्वेशनमा चाहिँ के छ 3टा प्रोडक्सन डिपार्टमेन्ट छ र 1 सर्भिस डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट चाहिँ एउटा एस डिपार्टमेन्ट मात्र छ अदर डिटेल्स आर एज फलोज अब यस्तो जब सर्भिस डिपार्टमेन्ट दिन्छ क्वेशनले सुरुमा के गर्नुपर्छ ओभरहेडहरुलाई चाहिँ सबै चारवटै डिपार्टमेन्ट यहाँ टोटल प्रोडक्सनको 3टा छ सर्भिसको एउटा छ चारवटै डिपार्टमेन्टमा चाहिँ के गर्छौं ओभरहेडहरुलाई चाहिँ एलोकेसन गर्छौं पछि के गर्छौं सर्भिस डिपार्टमेन्टले चाहिँ आफ्नो इन्कम हुँदैन त्यही भएर फेरि सर्भिस डिपार्टमेन्टको कस्ट चाहिँ कोले नै बियर गर्नुपर्ने हुन्छ प्रोडक्सन डिपार्टमेन्टले नै बियर गर्नुपर्ने हुनेले भएकोले
के गर्छौँ सर्भिस डिपार्टमेन्टलाई चाहिँ फर्दर फेरि केमा एलोकेसन गरिदिन्छौँ प्रोडक्सन डिपार्टमेन्टलाई चाहिँ फेरि के गरिदिन्छौँ भाग ल्याउँछौँ जसरी पनि सर्भिस डिपार्टमेन्टलाई चाहिँ लास्टमा कति गर्छौँ 0 बनाइदिन्छौँ किनभने कम्पनीको ओभरअल खर्च बेहोर्ने त त्यही प्रोडक्सन गरेर सेल गरेर हो त्यही भएर सर्भिस डिपार्टमेन्टहरूको कस्ट पनि कसले बेहोर्नुपर्छ प्रोडक्सन डिपार्टमेन्टले बेहोर्नुपर्छ त्यही भएर त्यसलाई चाहिँ यता प्रोडक्सन डिपार्टमेन्टलाई एलोकेट गर्छौँ अब यो च्याप्टरमा हामीले के मात्र गरेथ्यौँ ओभरहेड इन्डाइरेक्ट कस्टहरू मात्र रेकर्ड गर्थ्यौँ तर यसमा के भइदिन्छ भने सर्भिस डिपार्टमेन्टमा जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छ त्यो डाइरेक्ट एक्सपेन्सेस पनि यहाँनिर रेकर्ड गर्छौँ किनभने सर्भिस डिपार्टमेन्टको खर्च पनि कसले बेहोर्नु छ प्रोडक्सनले त्यही भएर सर्भिसमा लागेको डाइरेक्ट एक्सपेन्सेसहरू पनि प्रोडक्सनको लागि के भइदिन्छ इनडाइरेक्ट एक्सपेन्सेस भइदिन्छ त्यही भएर डाइरेक्ट एक्सपेन्सेस अरूमा रेकर्ड नगर्ने केमा मात्र रेकर्ड गर्छौँ सर्भिसमा मात्र रेकर्ड गर्छौँ अब यहाँनिर क्वेसनले यहाँनिर जस्तै पार्टिकुलर्स भनेर डाइरेक्ट मेटेरियल रुपीज प्रोडक्सन डिपार्टमेन्ट 3 20,000 30,000 20,000 दिएको छ र सर्भिस डिपार्टमेन्टको कति मात्र दिएको छ 5,000 को अब सर्भिसको खर्च पनि प्रोडक्सनले बेहोर्नु पर्ने भएको भएर त्यसको लागि इनडाइरेक्ट भयो त्यही भएर अब हामी रेकर्ड गर्दा कसको मात्र रेकर्ड गर्छौँ सर्भिसको मात्र अब डाइरेक्ट यो जुन प्रोडक्सन 3टा डिपार्टमेन्टको छ त्यो चाहिँ हामी के गर्दैनौँ रेकर्ड गर्दैनौँ त्यही भएर यहाँनिर फर्स्टमा हामी के लेख्छौँ डाइरेक्ट मेटेरियल चाहिँ सिधै एलोकेट गरेर दिएको छ त्यही भएर एलोकेटेड लेख्छौँ अथवा गिभन भनेर लेख्दा नि हुन्छ कति छ हाम्रो डाइरेक्ट मेटेरियल 5,000 छ अब प्रोडक्सन डिपार्टमेन्टहरुमा नभएको भए पनि लेख्दैनौं किनभने डाइरेक्ट एक्सपेन्सेस लेख्दैनौं सर्भिसको मात्र डाइरेक्ट चाहिँ प्रोडक्सनको लागि चाहिँ के हुन्छ अरे इनडाइरेक्ट हुन्छ त्यही भएर सर्भिसमा मात्र के गर्छौं डाइरेक्ट एक्सपेन्सेस लेख्छौं अब कति छ त्यो एउटा 5000 यहाँ यसरी टोटलमा लेख्छौं अब यस्तै डाइरेक्ट मेटेरियल पछि क्वेशनले हामीलाई अर्को दिएको छ यहाँनिर डाइरेक्ट वेजेस अब डाइरेक्ट वेजेस पनि क्वेशनले के गरेको छ हरेक डिपार्टमेन्टलाई छुट्याएर दिएको छ अब के हुन्छ रे डाइरेक्ट चाहिँ कहाँ मात्र रेकर्ड गर्छौं हामी सर्भिसमा मात्र भने चाहिँ यो पनि कति छ हामीसँग 5000 छ अब यो चाहिँ टोटलमा पनि कति लेख्छौं हामी 5000 डाइरेक्ट एक्सपेन्सेस चाहिँ सर्भिसमा मात्र के गर्छौं रेकर्ड गर्छौं अब डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस पछि लेबर आवर छ लेबर आवर भनेको हाम्रो एक्सपेन्सेस हैन त्यस्तै एरिया छ लाइट पोइन्ट छ हर्स पावर छ फिक्स्ड एसेट्स भ्यालु दिएको छ लास्टमा सर्भिस रेन्डर बाइ सर्भिस डिपार्टमेन्ट यो भनेको चाहिँ यसकै बेसिसमा चाहिँ के गर्छौं सर्भिस डिपार्टमेन्टलाई चाहिँ फेरि प्रोडक्सनमा भाग लाउँछौं अर्को दिएको छ तलपट्टि ओभरहेड फर द पिरियड आर एज फलोज अब ओभरहेडहरु चाहिँ बल्ल दिएको छ हामीलाई त्यहाँनिर रेन्ट दियो क्वेशनले सुरुमा अब रेन्ट चाहिँ कति दिएको छ रुपीस 10000 अब रेन्ट भन्न साथ हामी के को बेसिसमा छुट्याउँछौं स्पेस एरिया कति छ त्यसको बेसिसमा भन्छ यहाँनिर एरिया इन स्क्वायर फिट भनेर दिएको छ अब एरिया अब हामीलाई क्वेशनले 400 300 200 100 दिएको छ अब हामीले अघि जस्तै के गर्छौं 0 0 काट दिन्छौं भनेपछि यहाँनिर दुईटा 0 चाहिँ काट्दा फेरि 4 3 2 र कति मात्र बाँकी भयो 1 भनेपछि 4 3 2 र कति 1 भनेपछि 4 र 3 2 र 1 जोड्दा कति आयो 10 आयो अब रुल के छ 4/10 into 10000 गर्छौं यो 4000 आयो त्यस्तै 3/10 into 10000 गर्दा यो 3000 आयो अनि त्यस्तै 2/10 into 10000 गर्दा यो 2000 आउँछ त्यस्तै 1/10 into 10000 गर्दा यो कति आयो हामीलाई 1000 आयो यो भनेको चाहिँ हाम्रो के भयो रेन्ट अब रेन्ट पछि क्वेशनले हामीलाई के दिएको छ इलेक्ट्रिक लाइट अब इलेक्ट्रिक लाइट भनेको लाइट पोइन्ट्सहरुको बेसिसमा यदि लाइट पोइन्ट छैन भने एरियातिर जान्छौं अब यो क्वेशनले चाहिँ हामीलाई के दिइराको छ लाइट पोइन्ट्स दिइराको छ अब लाइट पोइन्ट्स चाहिँ हामीलाई त्यहाँ क्वेशनले 5 3 2 र 2 दियो भन्छ यो कति दियो हामीलाई 5 3 2:2 5 3 8 9 10 11 12 आयो भनेपछि अब यहाँनिर हामीलाई ओभरहेड पनि कति दिइराको छ 12000 अब रुल के छ फेरि 5/12 into 12000 गर्छौं 5000 आयो त्यस्तै 3/12 into 12000 गर्दा यो 3000 आयो 2/12 into 12000 गर्दा 2000 त्यस्तै 2/12 into 12000 गर्दा यो पनि कति आयो हामीलाई 2000 यो भनेको चाहिँ अब के भयो इलेक्ट्रिक लाइटलाई पनि के गर्यौं एलोकेटेड गर्यौं अब इलेक्ट्रिक लाइट पछि हामीसँग छ यहाँनिर पावर अब पावर कति दियो हामीलाई क्वेशनले 15000 अब पावरहरु फ्युलहरु ग्यासहरुको कुराहरु छ नि जहिले पनि हर्स पावर इन्टु मेसिन आवर मल्टिप्लाई गर्छौं अब यहाँ क्वेशनले हामीलाई मेसिन आवर दिएको छैन
हैन यदि मेसिन आवर पनि भएको भए हर्स पावर र मेसिन आवरलाई मल्टिप्लाई गरेर बल्ल आएको भ्यालु राख्थ्यौं अब यहाँ क्वेशनले चाहिँ हामीलाई के मात्र दिएको छ हर्स पावर मात्र दिएको छ अब हर्स पावर हामीलाई क्वेशनले 5 3 2 र 1 दियो 5 3 2 र कति दियो 1 दियो भने चाहिँ 11 आयो अब के गर्छौं हामीले हैन अब 11 लाई के गर्छौं 5/11 * 15,000 गर्दा फेरि हाम्रो यो पावर चाहिँ कति आउँछ हामीसँग 7500 त्यस्तै 3/11 * 15,000 गर्दा फेरि यो अर्को कति आयो 3750 2/11 * 15,000 गर्दा यो 2500 गर्यो त्यस्तै 1/11 * 15,000 गर्दा यो कति आयो 1250 आफ्नो जति भ्यालु छ त्यसलाई टोटलले डिभाइड गर्दै इन्टु टोटल ओभरहेड सँग मल्टिप्लाई गर्दै के गर्छौं आफ्नो आफ्नो डिपार्टमेन्टमा पोस्ट गर्छौं अब पावर पछि अब क्वेशनले के दिएको छ अर्को हामीलाई डेप्रिसिएसन अब डेप्रिसिएसन जहिले पनि के को काट्छ फिक्स्ड एसेट्सको भ्यालुहरु अथवा मेसिनको जे छ फिक्स्ड एसेट त्यसकै बेसिसमा अब यहाँ निर हामीलाई क्वेशनले दिइराको छ फिक्स्ड एसेट्स भ्यालु अब फिक्स्ड एसेट्स भ्यालुमा हामीलाई कति दियो क्वेशनले 10 5 3 र कति दिएको छ 2 भनेको 10 5 3 र 2 जोड्दा टोटल कति आयो हामीलाई 20 आयो र अब हामीलाई डेप्रिसिएसन 20000 नै छ अब रुल के छ 10/20 * 20000 गर्दा यो कति आयो 10000 5/20 * 20000 गर्दा यो कति नै आयो 5000 3/20 * 20000 गर्दा फेरि यो 3000 त्यस्तै 2/20 * 20000 गर्दा सर्भिस डिपार्टमेन्टको चाहिँ कति आयो 2000 आफ्नो जति भ्यालु छ डिभाइड बाइ टोटल इन्टु टोटल ओभरहेड मल्टिप्लाई गर्दै राख्छौं अब डेप्रिसिएसन पछि क्वेशनले लास्टमा दिएको छ जेनरल ओभरहेड अब जेनरल ओभरहेड भन्न साथ त्यहाँनिर के छ हामीसँग डाइरेक्ट वेजेस छ हैन जेनरल ओभरहेड चाहिँ हामीलाई 13000 दियो अब यसलाई चाहिँ के को बेसिसमा राख्छौं डाइरेक्ट वेजेसको बेसिसमा अब त्यहाँ क्वेशनले हामीलाई डाइरेक्ट वेजेस दिएको छ 20000 30000 25000 20000 15000 अनि कति दिएको छ 5000 अब के गर्छौं तीनटा 0 कट हुन्छ अब सबैलाई 5 ले डिभाइड हुन्छ नि त्यही भएर 5 कट जा 5 5 25 5 4 जा 20 5 3 जा 15 अनि 5 1 जा 5 भनेर यसरी चाहिँ के गर्छौं 5 ले डिभाइड गर्दै राख्दियौ अब रुल के छ 5 4 3 र 1 जोड्दा 13 आयो अब के गर्छौं 5/13 * 13000 5000 आयो 4/13 * 13000 गर्दा फेरि यो 4000 आयो त्यस्तै 3/13 * 13000 3000 1/13 * 13000 गर्दा यो चाहिँ कति आयो 1000 अब यति पछि हाम्रो सबै ओभरहेड चाहिँ हामीले के गर्यौं रेकर्ड गर्यौं त्यही भएर यहाँ निर टोटल ओभरहेड भन्छौं अब बेसिसको टोटल हुँदैन ओभरहेड देखि टोटल गर्दै जाम यो 80000 आएको छ यो 31500 18750 12500 र 17250 यो चाहिँ के आयो हरेक डिपार्टमेन्टको चाहिँ कस्ट आयो अब यो पछि के याद गर्नुपर्छ जहिले पनि सर्भिस डिपार्टमेन्टको खर्च पनि प्रोडक्सनले बिहोर्ने भएको भएर सर्भिसको खर्च चाहिँ कहाँनिर लगेर हाल्दिन्छौं हामी प्रोडक्सन डिपार्टमेन्टमा लगेर हाल्दिन्छौं अब यसको लागि चाहिँ के भन्छौं हामी रिएपोर्सनमेन्ट फेरि हामीले एलोकेट रिएलोकेट गरे हो त्यही भएर रिएपोर्सनमेन्ट अफ एस हैन सर्भिस डिपार्टमेन्टको चाहिँ खर्चलाई चाहिँ के गर्ने डिभाइड गर्ने हैन अब क्वेशनले हामीलाई के दिएको छ 50% 30% र 20% अब 50% 30% र 20% भनेको यो जुन 17250 छ यसलाई चाहिँ के गर्छौं अब हामीले तीनटा डिपार्टमेन्टमा चाहिँ भाग लगाइदिन्छौं अब 17250 मध्ये ए डिपार्टमेन्टमा कति पर्सेन्ट जान्छ 50% भनेपछि यो भनेको आउँछ 8625 त्यस्तै अर्को 30% भनेको 5175 र 20% भनेको कति आयो 3450 यो जुन 17250 छ योलाई चाहिँ कतिवटा डिपार्टमेन्टमा डिभाइड गर्दिएको तीनटा डिपार्टमेन्टमा यदि अर्को पनि सर्भिस डिपार्टमेन्ट भएको भए अब यो S1 गरेर यस्तै S2 गर्दै फेरि अर्कोको भ्यालुलाई नि माइनसमा लिएर फेरि बार्दिन्थ्यौ अब अहिलेको केसमा छैन त्यही भएर जस्ट एउटा सर्भिस डिपार्टमेन्टको खर्चलाई चाहिँ कतिवटामा भाग लाग्यो तीनटामा अब कहिले कहिले के हुन्छ यसरी रेशियो यसरी नदिएर 5:3:2 भनेर दिला हैन दिन त दिन्छ एउटा रेशियो अब यस्तो दिए भने चाहिँ के गर्छौं 5 3 र 2 भनेको 10 भयो अब 5/10 इन्टु त्यो भ्यालु यहाँ राख्ने
त्यस्तै 3/10 इन्टु 17,250 2 मै राख्ने। फेरि थर्डको त 2 छ नि त, त्यही भएर 2/10 इन्टु 17,250 गरेर 3450 यसरी निकाल्दा नि भयो, अथवा सिधै हामीले पर्सेन्टेज क्याल्कुलेसन गरेर राख्दिँदा नि भयो। भनेपछि अब योलाई पनि फेरि के गर्छौँ, टोटल गर्छौँ। भनेपछि यो भनेको टोटल ओभरहेड, जुन टोटल ओभरहेड सुरुमा 80,000 आछ, यो चेन्ज छैन किनभने उताको खर्चलाई यता बाँडेको मात्र हो। लास्टको जहिले पनि सर्भिसलाई कति बनाउनु छ, 0 बनाउनु छ। अब यो टोटल गर्दा चाहिँ हामीलाई आयो 40,125, त्यस्तै 23,925 र 15,950। यो गर्दा चाहिँ के भयो हाम्रो टोटल ओभरहेड। अब हामीले के गर्यौँ, हरेक डिपार्टमेन्टको चाहिँ टोटल ओभरहेड निकाल्यौँ। र सेकेन्डमा के छ रिक्वायर्ड, लेबर आवर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट। अब के भनेको छ, लेबर आवर रेट। हामीलाई चाहिँ 3टा डिपार्टमेन्टको चाहिँ लेबर आवर रेट सोध्यो यहाँनिर। अब यसलाई के गर्छौँ हामी, आवर रेट। अब लेबर आवर रेट भन्छ नि फर्मुला के हुन्छ हाम्रो, टोटल ओभरहेड हुने भए जहिले पनि। अब लेबर आवर रेट भनेको भएर यहाँनिर केले डिभाइड गरिदिन्छौँ, टोटल लेबर आवर। यदि मेसिन आवर भने भए मेसिन आवरले नै डिभाइड गर्थ्यौँ। अब लेबर आवर रेट भने भएर लेबर आवरले नै डिभाइड गर्ने। भनेपछि प्रोडक्सन डिपार्टमेन्ट ए को टोटल ओभरहेड आछ हामीलाई 40,125 डिभाइडेड बाई लेबर आवर कति छ हामीसँग 3,000। यो गर्दा फेरि कति आउँछ, 13.375। यस्तै बी को टोटल ओभरहेड आछ 23,925 डिभाइड बाई लेबर आवर बी को हाम्रो कति छ 2,000। अब यसले डिभाइड गर्दा फेरि यो आयो हामीलाई 11.9625। यस्तै सी डिपार्टमेन्टको टोटल ओभरहेड छ 15,950 र यसको लेबर आवर कति छ हामीसँग 2,000। यो गर्दा फेरि हामीलाई कति आउँछ 7.975। यो चाहिँ के निकाल्यौँ, हरेक डिपार्टमेन्टको लेबर आवर रेट हैन। 1 घण्टा लेबरले काम गर्दा चाहिँ यति रुपियाँ चाहिँ के छ कस्टिङ लाग्छ भनेर निकाल्यौँ। आजको क्लास यति नै। अरु च्याप्टरहरूको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं। धन्यवाद।